नमस्ते, मेरो नाम दीपक ढुङ्गाना। आइएम्स कलेजबाट टोमाटो एन्ड धनियाको शोरबा बनाउन जान्छौँ। त्यसका लागि हामीलाई चाहिने मेन इन्ग्रेडियन्ट्स भनेको टोमाटो, धनिया, ग्रिन चिल्ली, ओनियन, स्पाइसेस, टर्मरिक पाउडर, चिल्ली पाउडर, कोरिएन्डर पाउडर, क्युमिन पाउडर, गरम मसला पाउडर युज गरेर हामीले टोमाटो एन्ड धनियाको शोरबा बनाउन जान्छौँ। अब हामी सुपमा चाहिँ टोमाटो एन्ड धनियाको शोरबा बनाउन जाँदैछौँ। ग्यास बाल्छौँ। त्यसपछि हामीले सस्पेन बसाल्छौँ। एउटा सस्पेनमा ओइल हाल्छौँ, कुकिङ ओइल। ग्रीन कार्डमम, ब्ल्याक कार्डमम र क्लोव्स, सिनामन स्टिक हो। यसलाई चाहिँ हामीले एकछिन सोते गर्छौँ। यो भएपछि हामीले यसमा गार्लिक हाल्छौँ। गार्लिक, ओनियन, यसलाई हामी सोते गर्छौँ। त्यसपछि अब हामी यहाँ टोमाटो हाल्छौँ, क्युब कप टोमाटो। र अनि यसमा हामीले स्पाइसेसहरू, टर्मरिक पाउडर, रेड चिल्ली पाउडर, कोरिएन्डर पाउडर, कोरिएन्डर सीड, सल्ट, ग्रीन चिल्ली, जिन्जर गार्लिक, कोरिएन्डर लिफ राखेर अब हामीले केही समय चलाउँछौँ। कोरिएन्डर स्टिक हाल्छौँ, जसले चाहिँ कोरिएन्डरको फ्लेभर दिन्छ है। अब योलाई हामीले सोते गरिसकेपछि थोरै टोमाटो प्युरी केही समय हामी यसलाई पकाउँछौँ। पानी युज गर्छौँ है, स्टक हाल्छौँ। यसलाई हामीले केही समय पकाउँछौँ। अब यो हाम्रो शोरबा तयार भइसक्यो। अब यसलाई चाहिँ हामी छानेर प्लेटिङ गर्छौँ है, सुप बोलमा हालेर। सुप कपमा सुप हालेर सर्भ गर्छौँ। यसमा गार्निसको रूपमा हामीले कोरिएन्डर लिफले हालेर गार्निस गर्छौँ। रेडी भयो र यहाँहरूले टोमाटो एन्ड धनियाको शोरबा टेस्ट गर्न सक्नुहुन्छ।